त्यसो बिमा चाहिँ एकदमै आवश्यक छ भन्छु मैले चाहिँ आफ्नो अभिकर्ता नि भएको हिसाब पर्सनल हिसाबले पनि किनभने हामीले थोरै थोरै ल के अरे जम्मा गरेर त्यो बिमा रिस्क जुन आफू नभए पनि परिवारको लागि पछिलाई होइन रिस्क चाहिँ त्यसले ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि हामीलाई जति छ त्यति आउने हो त्यसले रिस्क त कभरेज त गर्दैन नि त यो बिमा क्षेत्रमा चाहिँ आफूले थोर थोरै जम्मा गर्दाखेरि पछि भविष्यलाई आफू हुँदा त अब भइहाल्यो त्यो चाहिँ आफ्नो जम्मा भएको त्यो आउँछ बोनस सोनस आउँछ त्यो चाहिँ हुन्छ आफू नहुँदा पनि आफूलाई केही भइहाल्यो पनि अब अहिले जीवनको त भर त छैन नि त आज कि भोलि त्यो ठेगान छैन त आफूलाई केही हुँदा पनि पछि परिवारलाई चाहिँ त्यसले कभरेज गर्छ परिवारलाई चाहिँ अब आफू केही गरौँ केही त्यही आएको पैसाले केही सानो व्यवसाय सुरु गरौँ भने त्यसले हिम्मत चाहिँ दिन्छ बिमा मलाई बिमा गर्नको निम्ति पहिले त मलाई चेत छैन दोस्रो मसँग बिमालाई टाइम टाइममा तिर्नुपर्ने जुन पैसा छ त्यो बचत भएको पैसाबाट तिर्नुपर्ने हो त्यो बचत गर्ने पैसा मसँग छैन मलाई मेरो दैनिक जीवन कसरी यापन गर्ने बिहान बेलुका मेरो आफ्नो जीवन कसरी सुधार्ने मेरा दैनिक परिवारका खर्च वर्च छोरा छोरी नाति नातिना पढाउने लेखाउने गराउने कुरामा म आफै त्यसैमा अल्मलिएको कारणले गर्दा मसँग अलग्गै बिमाको निम्ति बुझाउनु पर्ने प्रिमियम जो भन्छ त्यो रकम मसँग एक्स्ट्रा छैन मलाई एकजना भाइ थियो उसले चाहिँ गरौँ कि गरौँ भन्यो म क्याम्पसमा पढाउने मान्छे म गोर्खा क्याम्पसमा पढाउँथेँ आफ्नो चिनेको भाइ भएको हुनाले मैले गरेँ हौ नत्र मेरो अरू त्यो पर्सनल हेर्ने अनि त्यो आर्थिक दृष्टिले हेर्ने केही पनि फाइदा छैन र म अहिले कसैलाई गर पनि भन्दिनँ है म देख्दिनँ क्या यो वास्तवमा लुटतन्त्र रहेछ क्या हरेक अनेक किसिमको बिमाहरू छन् होइन तर त्यो चाहिँ फाइदा देखिएन क्या मैले अझैसम्म गरेको छैन मैले इन्सुरेन्स खासै मैले लिएको पनि छैन होइन कुनै पनि अब सायद अब कुनै कुरा अब चाहियो हेल्प चाहियो यताउता प्रब्लम भयो भने बल्ल हामीलाई त्यो निड होला अब अझैसम्म मलाई परेको छैन त्यही भएर मैले बुझाएको छैन होला सायद होइन अगाडिदेखि नै बुझ्नुपर्ने हो त्यो त थाहा छ तर जबसम्म पर्दैन हामी बुझिँदैन नि त्यस्तै अब त्यो अझैसम्म मलाई केही पनि आएको छैन त्यही भएर चाहिँ मलाई खासै मैले इन्सुरेन्स पनि गराएको छैन पहिला सानोमा चाहिँ मम्मीहरूले गरिदिनु लाइफ इन्सुरेन्स गरिदिनु भएको भन्ने बुझाएको थिएँ पछि हामीलाई पैसाको खाँचो भएर चाहिँ त्यो निकालियो होइन त्यो चाहिँ तर अब के कति के त्यो चाहिँ आइडिया छैन मलाई